¿Qué es eso? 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 ¿Qué es Data,
आकाशमा राखेको चाहिँ त्यसलाई तारबाट कसरी पठाउने अथवा तार रहित हावाबाट कसरी पठाउने भन्ने खालको कुराहरू, त्यो प्रविधि विकास भयो। त्यसपछि कम्प्युटरको नेटवर्कहरूले, नेटवर्क त गजब सजिलो रहेछ यार, एउटाबाट अर्कोमा नबोकिकन जाँदो रहेछ भनेपछि, अनि त्यसपछि यो युनिभर्स डिओ के अरे पेन्टागन रक्षा मन्त्रालय युनिभर्सिटी हुँदाहुँदा यो विश्वव्यापी रूपमा गयो। र तपाईँहरू सबैलाई थाहा होला, इन्टरनेट भनेको कसैले चलाएको चिज होइन, यो आफै बनेको चिज हो कि। फेसबुक नभएर अरू किसिमको साइटहरू पनि हुन्छ जुन चाहिँ डाइनामिक छ, र यस्तो खालको प्रविधिको विकास चाहिँ हुँदै गएको छ। यो चाहिँ बढी उपभोक्ता प्रयोगीमुखी हुँदै गएको छ, युजर फ्रेन्डली हुँदै गएको छ। र त्यही सँगसँगै के भयो त भन्दा मान्छेहरूले अब यो इमेल पठाउने, वेबसाइट हेर्नेदेखि बाहेकका चिजहरू पनि इन्टरनेटबाट गर्न थाले। इन्टरनेटबाट के गर्न थाल्यो त व्यापार गर्न थाल्यो। त्यसपछि अब पढ्न थाल्यो। आज पनि धेरै जस्तो विद्यार्थीले के गर्छ, मै पनि केही गर्छु, केही लेख्नु परेको अल्छी लाग्छ, आफ्नो दिमाग तपाईँले भन्नु लाग्छ 5% पनि चल्दैन, मेरो त 0.5% पनि चल्छ भने के गर्ने भन्दा इन्टरनेटमा नै फुलफुल खोज्ने, अनि एउटा सेन्टर छ यता सेन्टर छ, के हुन्छ आफ्नै रिसर्च भयो, एउटाबाट कपी गऱ्यो भने कपी हुन्छ, धेरैबाट कपी गऱ्यो भने के हुन्छ रिसर्च हुन्छ। हामी चाहिँ आफ्नो एडुकेसनको लागि पनि इन्टरनेटलाई प्रयोग गर्छौँ, त्यो पनि एउटा इन्फ्रास्ट्रक्चर। अब त्यो पहिला चाहिँ के हुन्छ, इन्टरनेट भनेको एउटा सुविधा हुन्थ्यो क्या, सुविधाको रूपमा लिन्थेन, म इन्टरनेट सेवा लिएको छु, अहिले त्यो सेवा होइन। अहिले चाहिँ त्यो एउटा एकदमै जरुरी, जीवनलाई नभइरहने अपरिहार्य, इनएभिटेबल भन्छ अङ्ग्रेजीमा, त्यो इन्डिस्पेन्सेबल नभइरहने एउटा पूर्वाधार हो। त्यो बिना चाहिँ हामी आफ्नो 21औं शताब्दीको जीवनको हामी कल्पना गर्न सक्दैनौँ। तर अब यद्यपि त जम्मा भएको छ नि त, फेसबुक गुगल या युट्युबको भएको छ जम्मा भएको त होइन नि, अब यसबाट के गर्न मिल्छ त, मेरो क्यारियरलाई के हुन्छ यसबाट। सबभन्दा पहिलो कुरा त तपाईँलाई यही सूचना प्रविधिको संरचनाले के थियो त भन्दा, विश्वव्यापी लाइब्रेरीको मेम्बर बनायो, पढ्यो, त्यसले फिर्ता गऱ्यो, त्यस्तो खालको अहिले त्यस्तो गर्नु पर्दैन। म प्रायः फेरि धक्कामारी किताब पढ्दैछु, उपन्यास बढी पढ्थेँ, तर अहिले उपन्यासै पनि डिजिटल्ली चाहिँ इन्टरनेटमा भेट्न पाएको, भेट्न सकिन्छ फ्री। त्यस्तै गरी तपाईँलाई भोलि रिसर्च गर्नु पऱ्यो, कुनै डेटा लिनु पऱ्यो, रकेट कसरी बनाउने भनेर सोध्नु पऱ्यो भने के गर्नु, सबभन्दा पहिलो हाम्रो एटेन्सन जानुहुन्छ इन्टरनेटमा। अब त्यसलाई केरियरमा कसरी डेभलप गर्ने त, इन्फर्मेसन त आयो तर त्यसलाई केरियर रूपमा कसरी डेभलप गर्ने, के हो साइन्स त हामीले सबैले पढाएको छौँ नि होइन। टेक्नोलोजी भनेको त साइन्सको जीवन उपयोगी प्रयोग हो नि होइन, त्यो बेलुनमा हावाबाट छोड्दै गरेर खुट्र भएको छ नि, त्यो के हो न्युटन थर्ड ल हो कि, न्युटन थर्ड लको थाहा छैन, न्युटन त थर्ड लको थाहा छैन, न्युटनको थर्ड ल अनुसारै त्यो बेलुनमा हावाहरू खुट्र छोड्दै खनखनी घुम्छ जान्छ, किनभने त्यो हावा निस्किने बस र बेलुनमा धकेल्ने बस एउटै हो। त्यही हेरेर टेक्नोलोजी के भन्यो त, त्यो हेरेर टेक्नोलोजी भन्यो यो के अरे रकेट, जेट इन्जिन भन्यो, रकेट भन्यो, त्यसपछि हवाइजहाज उड्यो, त्यसलाई त्यसलाई हामी टेक्नोलोजी भन्यो है। साइन्सले के भन्यो त भन्दा सेमी कन्डक्टर भनेको एउटा यस्तो चिज हो जसले चाहिँ इन्फर्मेसन स्टोर गर्न सक्छ भन्ने कुरा साइन्सले भन्यो। त्यसलाई टेक्नोलोजिकली के भन्यो त भन्दा, कम्प्युटरको मेमोरी बनायो, सिपियु बनायो, स्टोरेज डिभाइसहरू बनायो, कसले बनायो त भन्दा टेक्नोलोजीले बनायो। र टेक्नोलोजीले के गर्छ त, अब त्यसैबाट मान्छेले के गर्यो, आजभन्दा 20 वर्ष अगाडि कम्प्युटर थिएन, कम्प्युटरको इन्डस्ट्री नै थिएन, अब अहिले छ, सफ्टवेयरमा क्यारियर छ, हार्डवेयरमा क्यारियर छ, नेटवर्कमा क्यारियर छ, मोबाइलको एप बनाउने भन्दा ठुलो क्यारियर छ। त्यो क्यारियर के हो त भन्दा, यो सबै आइसिटीले दिएको क्यारियर हो। तर अर्को कुरा, आइसिटी सम्बन्धी सेवा प्रदान गर्ने क्यारियर हुनसक्छ है, कसैले चाहिँ अनलाइन प्रडक्ट हाम्रो बजार बनाउने मान्छेले पैसा कमाइरहेको छ नि त, हरेक बिक्रीको एउटा त्यो केही न केही कमिसन उठेको नि त, अनि त्यो पनि एउटा क्यारियर हो। भनेको प्लेटफर्म बनाएर तपाईँले त्यसमा अरूलाई सेवा प्रदान गर्नु, मार्क जकरबर्ग चाहिँ 5 वर्षमा विश्वको धनी मान्छेमा किन गएर 30 वर्ष पनि भएको, 30-35 वर्ष पनि भएको भयो, किनभने उसको यस्तो आइडिया निस्क्यो जसले संसारभरिको मान्छेलाई जोडा, 80 वर्ष खबर आएको 2 अरब युजर पुग्यो भने त्यसमा विज्ञापन गर्ने, त्यसमा चाहिँ आफ्नो बिजनेस प्रमोट गर्नेहरूबाट पैसा निकाल्ने भयो, कुनै ठुलो धनी मान्छे बन्द गर्छ। पैसा कमाउनु मात्रै कुरा होइन, पैसा कसरी कमाउनु छ भन्दा, तपाईँ पैसाको लागि काम गर्ने होइन, तपाईँ चाहिँ कामको लागि काम गर्नुहुन्छ, पैसा तपाईँ पछाडि आफै आउँछ, यदि तपाईँले सही तरिकाले
Es que el sistema de diseño,
अब डिप्रेसी हुनुहुन्छ उहाँ आफूले के पनि गर्नुहुन्न तर गर्ने मान्छेले यो यो गर भन्नु भन्नुहुन्छ त्यो भनेको नि एउटा ठुलो पैसा आउनु तपाईँ बढी पैसा आउनु चाहेपछि म हरेँ चित्र बनाउने गर्ने मान्छेले यसरी गर भनेर भन्नु भेजाइन डिप्रेसी हामीसँग उहाँ चाहिँ धेरै पैसा आउँछ ओ बाहुबली कसले हेरेको छैन बाहुबली कसले हेरेको छैन बाहुबलीमा त्यत्रो मान्छेलाई त्यत्रो साढे त्यो त्यो साढे संसारमै होला छैन कि त्यो त कम्प्युटरले बनाउने हो मुभी स्पेसल इफेक्ट भन्नेमा पनि करियर हुन सक्छ इफ यु आर गुड इन क्रिएटिभ डिजाइन आर्टिस्टिक एनिमेसन अर आर्टिस्टिक भिजुअलाइजेसन अफ युर कन्सेप्ट देन यु माइट बी अ भेरी गुड प्रोस्पेक्ट इन डिजिटल डिजाइनिङ स्पेसल इफेक्ट त्यसो यो के हो अमेरिकामा बसेर हाल्दै नेपालमा टुर चलाइरहेको थियो यो भनेको बिजनेस प्रोसेस आउटसोर्सिङ भन्ने हुन्छ कि आजभोलि कल सेन्टर भनेर सुनेको छैन कल सेन्टर जस्तै के हुन्छ त भन्दा त्यहाँ चाहिँ मान्छेले कागजमा इन्फर्मेसन कलेक्ट गर्छन् त्यो भित्र अब अल्छी छन् अथवा मान्छे छैन अब धेरै पैसा माग्छन् अनि त्यो इन्टरनेटबाट त्यो डेटा र डेटा भन्छ त्यसलाई त्यसलाई भन्दा तपाईँले एउटा सानो अफिसको 10x10 फिटको अफिस खोलेर कोठामा बसेर अमेरिकाको काम युरोपको काम गर्न सक्नुहुन्छ त्यो भनेको चाहिँ द्याट इज द पावर अफ युर नलेज युर केपेबिलिटी इनहान्स्ड बाई सपोर्टेड बाई आइसिटी त्यसपछि एनिमेसन मुभी बनाउन सक्नुहुन्छ त्यसपछि ह्याकिङ ह्याकिङ भन्ने बित्तिकै नसुन्छ मान्छेहरू ह्याकिङ भनेको के हो ह्याकिङ भनेर कन्ट्रोलले हिर्काउने हो काट्ने कम्प्युटर सिस्टमलाई काट्नेलाई ह्याकिङ भनेर भन्छ तर ह्याकिङ पनि सही हुन्छ नि त कसरी पर्खाल बनायो पर्खाल बलियो बनाएको छ कि छैन हिर्काएर हेर्नु पऱ्यो नि त्यस्तोलाई इथिकल ह्याकिङ भनेर भन्छ त्यो इथिकल ह्याकिङ पनि एउटा एकदमै राम्रो करियर हुनसक्छ ठुल्ठुलो कम्पनीले तपाईँले ह्याक गर्न सक्नुभयो भने बोलाएर डलरको पोको त पोको दिन्छ ह्याक गर्ने गुड करियर त्यसपछि वेब डिजाइनिङ अहिले मैले त्यसमा त्यति धेरै भनेको थिएँ अनि भन्यो भन्नुहुन्छ वेब डिजाइन समग्रमा के हो त भन्दा आइसिटी भनेको एउटा यस्तो संरचना हो जसले चाहिँ टमौलीमा बसेको मान्छे होस् अथवा डेनमार्कमा बसेको मान्छे होस् न्यु रोडमा बसेको होस् अथवा न्युयोर्कमा बसेको होस् जहाँ बसेको मान्छेलाई पनि समान किसिमको अवसर दिन्छ र नलेज ब्याङ्क पनि दिन्छ है एक्सपोजर पनि दिन्छ अडियन्स पनि दिन्छ बजार पनि दिन्छ बनाउने तरिका पनि दिन्छ भने यसमा केही किन नगर्ने त गर्न सक्ने तपाईँहरू नै हो भने हाम्रो त तपाईँको बिर्सक्यो जति गर्ने गरिसक्यो उहाँले भन्नुभयो अघि त्यस कारण तपाईँले के गर्नु पऱ्यो भने आइसिटीलाई लिएर आफ्नो होराइजन अलिकति फराकिलो बनाएर हेर्नु पऱ्यो हुनसक्छ भोलि चाहिँ नेपालको फेसबुक नेपालको युट्युब निस्किन्छ तपाईँबाट निस्किने हो नि अहिले जुन स्कुलबाट निस्केको मान्छेहरू छ तपाईँहरू मध्ये नै कोही न कोही निस्किने हो कोही प्रकार बिच होइन आइसिटी इज अ मेकानिजम आइसिटी इज अ वे अफ लाइफ आइसिटी इज अ इसेन्सियल इन्फ्रास्ट्रक्चर र दिस इज बेस्ड अन इक्वालिटी इक्वल अपर्च्युनिटी ग्लोबल एक्सपोजर त्यस कारण तपाईँले के सोच्नु पर्यो आज देखेँ भने मैले फेसबुक चलाउने गुगल चलाउने युट्युब चलाउने होइन वाट इज देयर इन फर मी वाट क्यान आई डु विथ आइसिटी सो द्याट आई विल बी सस्टेनिङ माई लाइफ एन्ड कन्ट्रिब्युटिङ इन अ ग्रेट वे थ्याङ्क यू